मलाई मृत्युसँग डर लाग्दैन, तपाईँहरू देखेर डर लाग्छ जस्तो लाग्छ होला, म डराउँदैन पनि भनेको भिडियो तपाईँले हेर्नु होला। मलाई मृत्युसँग डर लाग्दैन, तपाईँहरू देखेर डर लाग्छ जस्तो लाग्छ होला, म डराउँदैन पनि भनेको भिडियो तपाईँले हेर्नु होला। सिरियल जस्तो पार्ट बाई पार्ट रे तर हिरासतमा राखियो मलाई 2 घन्टा। यो कहाँको सेटिङ हो, कहाँबाट चाहिँ यो सेटिङ गरेर त्यो गृह आएको थियो, यसमा कुन चाहिँ राजनीति दबाब थियो या के थियो भन्ने कुरा पनि प्रश्न हुन्छ होइन। यहाँहरूले मलाई 10-12 जना 50 जनाको हुलमा गुन्डा ल्याएर धम्की दिएर म डराउँदैन। मैले बार बार भनेको छु, म गल्ती गर्छु, म आफै हतकट्टी लाएर होइन हाँसी हाँसी सजाय भोग्न तयार छु। जसले चाहिँ मलाई गाली गलौज गरेका छन्, सामाजिक सञ्जालमा मलाई मापसे गरेका छ भनेर विभिन्न कुराहरू ल्याएका छन्, 24 घन्टाभित्र कारवाही गरिएन, उनीहरूलाई पक्राउ गरिएन। पक्राउ गरिएन भने यस्तो आन्दोलन सुरु हुन्छ जुन सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ दिनुहुनेछ। हामी सिङ्गो वास्तविक घटना के भएको थियो र त्यहाँसम्म जाँदाको अवस्था के थियो, कसले जानकारी गरायो र उहाँको आफ्नै अनलाइन टिभीमा जुन चाहिँ क्राइम टिममा आएर जुन अभद्र व्यवहार भयो त्यो विषयमा चाहिँ जानकारी गराउनको लागि स्वयं यस संस्थाका उपाध्यक्ष एवं क्राइम टिभीका सञ्चालक पत्रकार श्री कुशलव केसीलाई यहाँ देशमा आएर के भएको थियो सबै कुरा जानकारी गराउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद अनलाइन टिभी पत्रकार सङ्घका महासचिव पवन भयालज्यूलाई, साथै आज हाम्रो यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अग्रज व्यक्ति साथै पत्रकार साथीहरू यहाँ मित्रहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज विशेष गरी जुन घटना हिजो 12:30 बजे घटेको थियो सोही घटनाको विषयलाई लिएर हामी एकजुट हुनुपर्छ भनेर जसरी यहाँ आउनु भएको छ, यहाँ सम्पूर्ण साथीहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै अब जस्तो यहाँले पनि हेरिसक्नु भएको होला त्यो घटनाको बारेमा जुन भिडियो मैले पहिला प्रसारण गरेको छु, काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 4 सञ्चालित गरिएको लाइभ भर्सेस एडेक्सन नामकको सुधार केन्द्रभित्र 28 वर्षीय सोमबहादुर तनवारको मृत्यु भएको थियो। सोही मृत्युको गुनासो लिएर हाम्रो स्टुडियोसम्म मृतक पक्षका केही आफन्तहरू आउनु भएको थियो, उहाँहरूले धेरै आरगुहार गरेपछि म त्यो घटनास्थलमा पुगेको थिएँ र म यहाँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु। विभिन्न ठाउँमा आफ्नो आफ्नो नियम होला, मैले पनि हाम्रो मिडियामा चाहिँ जबसम्म गुनासो आउँदैन उजुरी आउँदैन किनकि विश्वास गर्न साँच्चीकै यो घटना हामीले हेर्ने योग्य छ कि छैन, साँच्चीकै उहाँहरू पीडित हो भने त कतै आउनुहुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि जुन घटना घटेको थियो सोही घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, उहाँहरूका आवाजहरू दबिएका छन् भने ती आवाजलाई हामीले बाहिर निकाल्नुपर्छ भनेर मैले उहाँहरूलाई भने निवेदन लिएर आउनुहोस्, म हेर्छु। निवेदन दिनुभयो उहाँले मेरो स्टुडियोमा, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ र सम्बन्धित निकायलाई पनि म यो अनुरोध गर्न चाहन्छु, मैले त्यो केस कसरी हेरेको थिएँ भन्ने कुराको पनि छानबिन गर्दा हुन्छ होइन। त्यस पछाडि म फिल्डमा गएँ, घरमा परिवारहरूसँग पनि मैले अनुमति लिएर खिचेको छु किनभने उहाँकी श्रीमती श्रीमान बितेको शोकमा हुनुहुन्थ्यो, आमा पनि त्यही शोकमा हुनुहुन्थ्यो, बाबा सम्पूर्ण परिवार त्यो नाजुक अवस्थामा हुनुहुन्थ्यो। सोही नाजुक अवस्थामा भएको बेलामा मैले उहाँहरूलाई कर कार गर्न मिल्दैन थियो, कसैले खबर त गर्नुभयो, पीडित पक्ष भन्न त मिलेन, मृतक पक्षका आफ्ना आफन्तले चाहिँ मलाई गुनासो गर्नुभयो,
मैले उहाँहरूलाई अनुरोध गरेँ, साँच्चीकै यो अवस्थामा तपाईँहरूसँग म न्युज लिँदैछु, मेरो बाध्यता हो, तपाईँहरूलाई सोध्नुपर्ने बाध्यता हो, म के न्युज लिउँ त भनिसकेपछि त्यो भिडियोहरू पनि छन्, आउन बाँकी छन्, त्यो पनि हेर्नुहुन्छ तपाईँले, किनभने जस्तो अब हाम्रो संस्कृति अनुसार श्रीमान बितेपछि क्रियाक्रम गर्नुपर्छ, श्रीमती त्यो सेतो कपडामा हुँदाखेरि मैले सोधेको छु यो कपडा अवस्थामा हुनुहुन्छ के तपाईँसँग म प्रश्न गर्छु, तपाईँ आफै स्वयं मलाई अप्ठ्यारो भयो, म पीडित हुँ, मलाई चाहिँ न्याय चाहियो भनेर तपाईँ बोल्न खोज्नुभयो, मिडियामा आफ्ना कुरा राख्न खोज्नुभयो भनेर सोधेर मैले समाचार सङ्कलन गरेको छु। अब त्यहाँका वडा अध्यक्षज्यूलाई पनि धेरै गुनासो गर्नुभयो, जबरजस्ती त्यहाँको शव उठाउन लगाइयो, हामीलाई थाहै थिएन, पोस्टमार्टम पनि गर्नु हुँदैन भनेर दबाब पनि दियो भन्ने कुराहरू आयो। ए राम्रै मान्छेलाई चिरेर चाहिँ के गर्ने हो, जे जस्तो छ लगेर अब मृत्यु हुने भइहाल्यो, यसलाई चाहिँ लगेर दाह संस्कार गर्नुपर्छ भनेर चाहिँ दबाब आयो भन्ने कुरा पनि आयो। तर किन त्यस्तो, के कारण थियो त्यस्तो दबाब दिनुको कारण भनेर यहाँहरूले पनि स्वयं बुझ्न सक्नुहुन्छ, होइन? त्यो भिडियो, त्यो चाहिँ तस्विरहरू, निलामहरू छन्, ती सम्पूर्ण कुराहरू पनि आउलान्। अब त्यो कुरा घटना अगाडिको थियो र मैले एउटा आजभन्दा ठिक तिन दिन अगाडि एउटा समाचार प्रसारण गरेको छु, सुधार केन्द्रमा होइन 28 वर्षीय सोमबहादुर दनुवारको मृत्यु गाउँले गरे हङ्गामा भनेर मैले मात्र यति सिम्पल टाइटल हालेको छु, मृत्यु भएको कुरा लेख्न नमिल्ने हो कि हामी पत्रकारहरूले, होइन? गाउँले हङ्गामा गरेका छन् त्यो हङ्गामा भनेर लेख्न नमिल्ने हो कि? त्यसैको आधारमा मेरो अफिसमा हिजो 12:30 बजे गुन्डागिरी शैलीमा चाहिँ पुरै ग्याङ आएर चाहिँ कुटपिट गर्यो, हातपात गरेको छ, गाली गलौज गरेको छ, त्यति धेरै कुराहरू हुँदा पनि तपाईँले हेर्नु भएको छ म सभ्य भएर, यदि मलाई कारवाही नै गराउने हो, म गलत छु भने होइन, प्रेस काउन्सिलले मलाई कारवाही गर्ला नि, होइन? निकाय त त्यो नि त, निकाय खोज्दै जानु पर्यो, कानुन छैन भने छैन भन्नु पर्यो, होइन? कानुन छैन भने छैन भन्नु पर्यो नि त। हामीले गुनासो पोख्दै आउने हरेक पीडितका लागि, हरेक पीडा पुगिरहेका जो आवाजविहीनका लागि आवाज उठाउँदै आएका छौँ भने आज हामीलाई नै यसरी आक्रमण हुन्छ, त्यो पनि अफिसभित्र घुसेर दादागिरी शैलीमा यसरी हामीलाई कुटपिट हुन्छ भने हामीले सहनुपर्ने हो भने अन्यलाई के होला, आम नागरिकको हालत के हुन्छ? सञ्चार माध्यमलाई त यस्तो हालत हुन्छ, सञ्चार गृह जहाँ चाहिँ हाम्रो आफ्नो ब्युरोको अफिस छ त्यहाँभित्र घुसेर चाहिँ कुटपिट हुन्छ भने अन्य ठाउँमा अन्य सर्वसाधारणलाई के हुन्छ होला, यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ त्यो भिडियो हेरिसकेपछि। आज एकदमै पीडा भएको छ, यहाँहरूलाई थाहा छैन भने घटना प्रष्ट हेर्न सक्नुहुन्छ, ज जसले बुझ्नु भएको छ, जसले बुझ्नु भएको छैन उहाँहरूले क्राइम टिभी नेपालमा गएर पनि हेर्नुहोला, अन्य साथीहरू धेरै विभिन्न मिडियाहरूबाट आइरहेको छ यो कुरा जुन यथार्थ हो, सत्य हो, तर एकतर्फी न्युज बनाइयो भनेको छ, ए यो पत्रकारले रक्सी खाएको रहेछ, मापसै गरेको रहेछ, कुट कुट भनिराखेका छ, होइन? यस्ता किसिमका अभद्र व्यवहार मलाई प्लानिङको साथमा फसाउन खोजियो कि जस्तो मलाई लागिरहेछ। मैले पानीमा छड्के गरेँ, खानामा छड्के गरेँ, विभिन्न ठाउँमा त्यो राँगाहरू ल्याउँछन्, कुन हालतमा त्यो तपाईँले हेर्नु भएको छ, होइन? अब 4 राँगा हटाउने कन्टेनर हुन्छ तर 8 राँगा हालेर ल्याउने, त्यस्ता त्यस्ता घटनाहरूको मैले पर्दाफास गर्दै आएको छु। केस यो कुरालाई चाहिँ अब मलाई समाउन सक्ने अवस्था त भएन, अब यसलाई कुटपिट गरौँ, पहिलो जड यसलाई सकेपछि अरूले हाँट गर्दैन भनेर हो कि, होइन? मलाई चाहिँ यसरी मार्ने नै प्रयास थियो विभिन्न समयमा, त्यो सिडीबाट मलाई घिसार्दै बिचमा ल्याउँदाखेरि क्यामेरा छैन, त्यहाँभित्र मलाई हातपात भयो भित्र, त्यो समयमा पछाडिबाट अगाडिबाट मैले ब्लक गर्दै गएँ, होइन? मैले ब्लक गरेँ, अलिकति म हिम्मतिलो र आँटिलो नभएको भए त्यहाँ सिद्ध्याउँथेँ, मान्छे बेहोस हुन सक्थ्यो। त्यो अवस्थामा हुँदा हुँदै प्रहरी आयो, प्रहरी आइसकेपछि मलाई पुलिस भ्यानमा हालियो, लगेपछि प्रहरीले मोबाइल छिन्ने, होइन? मलाई हिरासतमा राख्ने, 2 घन्टा मलाई हिरासतमा राखेको छ प्रहरीले। मैले भने म क्रिमिनल हो, मैले गल्ती के गरेँ, तपाईँहरूले मलाई किन हिरासतमा राख्नुभयो 2 घन्टा भन्दाखेरि, सुरक्षा, तपाईँको सुरक्षा दिनका लागि हामीले राख्यौँ, क्रिमिनल राख्ने ठाउँमा पत्रकारलाई राख्ने हो त,
मैले गल्ती गरेको छैन भने सुरक्षा दिने हो भने त हामी राष्ट्रको चौथो अङ्ग होइन, हामी पब्लिक फिगर भएको मान्छे, हामीलाई त उहाँहरूले सपोर्ट गर्ने हो भने त अगाडि प्रहरी हुन्थ्यो, प्रहरीले सुरक्षा दिने हो भने मलाई राखेर अगाडि चाहिँ प्रहरी राख्नु पर्थ्यो नि त गेटमा, केही छैन, तर हिरासतमा राखियो मलाई 2 घन्टा। यो कहाँको सेटिङ हो, कहाँबाट चाहिँ यो सेटिङ गरेर त्यो गिरोह आएको थियो, यसमा कुन चाहिँ राजनीति दबाब थियो या के थियो भन्ने कुरा पनि प्रष्ट हुन्छ। मलाई त्यहाँ त कुन चाहिँ पार्टीको होस् तँलाई कसले सिकाएर चाहिँ रिहाब सेन्टरभित्र गइस् भनेर पनि भनिया छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुन चाहिँ पार्टीले तँलाई भन्यो भनिया छ। हामी पार्टीका व्यक्ति होइनौँ, आम हरेक नेपाली नागरिक नागरिकका व्यक्ति हौँ, जो आवाजविहीन छन् ती आवाजविहीनका लागि लड्ने योद्धा हौँ हामी। हामी पत्रकार मात्रै नभएर यो देशको सभ्य नागरिक पनि हुँ म। मैले देखाएसम्म आजसम्म मैले आँखाले भ्याएसम्मको कुरा बाहिर ल्याउने गरेको छु, मलाई डर लाग्दैन। मैले त्यहाँ हिजो त्यो 50-60 जनाको हुलमा पनि भनेको छु मलाई मृत्युसँग डर लाग्दैन, तपाईँहरू देखेर डर लाग्छ जस्तो लाग्छ होला, म डराउँदैन पनि भनेको भिडियो तपाईँले हेर्नु होला त्यहाँ। तर आफूले गल्ती गरेका छैन भने किन डराउनु? यहाँ सम्पूर्णलाई मैले यही अनुरोध गरेँ, मेरा पीडाहरू भनेको प्रहरीले मलाई 2 घन्टा किन हिरासतमा राख्यो, प्रहरीले पनि दमन गरेको हो, यो पत्रकारमाथिको दमन हो। राम्रा प्रहरी पनि प्रहरीहरू पनि हुनुहुन्छ, उहाँलाई म सालोटो सम्मान गर्छु, विभिन्न समयमा म सहकार्य गरेर प्रहरीसँगै सहकार्य गरेर विभिन्न ठाउँमा छड्के गरिरहेको छु। तर कुनै कुनै यस्तो प्रहरी छन् जसले चाहिँ सिङ्गो प्रहरी सङ्गठनलाई नै बदनाम गराइरहेको अवस्था छ, बेजेत गराइरहेको अवस्था छ। 2-4 जना यस्तो प्रहरीका कारणले गर्दा सिङ्गो सङ्गठनलाई नै असर पुग्छ। मलाई त्यो हालत छ भने अन्य आम नागरिक कसरी बाँच्न सक्छन्? यति धेरै न्युज गरिराखेका छौँ, यति धेरै विकृतिको पर्दाफास गर्ने व्यक्तिलाई त निडरताका साथमा उनीहरूले हमला गर्छन् भने अन्य सँगको के हालत होला? यहाँले बुझिसक्नु भएको छ, धेरै कुरामा नराखिकन ज जसले त्यो भिडियोलाई आधार मानेर सम्बन्धित निकायले ती व्यक्तिहरूलाई छिटोभन्दा छिटो कारवाही गरोस्, छानबिन गरियोस्। साथै मैले हाम्रो क्राइम टिभीबाट एलाउन्स गरेका थिएँ भोलि 12 बजे सक्दो मलाई जति माया गर्ने सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध गरेँ, सिफल सहरमा हामी र्याली गर्छौँ, दमनका विरुद्धमा आवाज उठाउँछौँ, यहाँ सम्पूर्णलाई आउन मैले अनुरोध गरेँ। र यहाँ सम्पूर्णले विभिन्न मिडियाहरूबाट आउँछ, धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ नम्बर होला, सम्पर्क गरेर पक्कै पनि मेरो लागि यहाँहरूले हाम्रो सिङ्गो पत्रकार जगतका लागि जति पनि हाम्रा युट्युबका साथीहरू हुनुहुन्छ, राम्रा काम गर्ने साथीहरू पनि हुनुहुन्छ होइन, नराम्रा गर्नेहरू बिस्तारै सुध्रिँदै हुनुहुन्छ, हामीले सुधार्नुपर्छ भन्दै आउने व्यक्तिलाई नै कुटपिट हुन्छ भने अन्यको हालत के हुन्छ? यहाँहरूले बुझ्नु भएको छ, त्यसैले आज जतिले साथ दिनुभएको छ हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर जो जो गुन्डाहरू आउनुभयो उहाँहरूलाई म यो भन्न चाहन्छु, यहाँहरूको धम्काएर म डराउने व्यक्ति होइन, होइन, यहाँहरूले मलाई 10-12 जना 50 जनाको हुलमा गुन्डा ल्याएर धम्की दिएर म डराउँदैन। मैले बार बार भनेको छु म गल्ती गर्छु, म आफै हतकट्टी लाएर होइन हाँसी हाँसी सजाय भोग्न तयार छु, तर यसरी बनाइरहेको कुरामा अब उसले राम्रो काम गरिरहेछ या नराम्रो काम गरिरहेछ भन्ने विषयमा विभिन्न गिरोहरू लागेर चाहिँ मलाई बदनाम गर्न खोज्ने हो भने म पक्कै पनि डराउँदैन। यहाँहरूले यही भन्दै बिदा हुन्छु, सक्दो सम्बन्धित निकायको ध्यान जाओस्, कानुनी कारवाही होस्। साथै यहाँहरूलाई मैले सम्बन्धित निकायलाई यही अनुरोध पनि गर्न चाहेँ, म माथि कुटपिट भएको छ होइन, 24 घन्टाभित्र यहाँहरूले ती अपराधीहरू जसले मलाई हातपात गरे, जसले चाहिँ मलाई गाली गलौज गरेका छन्, सामाजिक सञ्जालमा मलाई मापसे गरेका छ भनेर विभिन्न कुराहरू ल्याएका छन्, नाङ्गै बनाएर रिहाब सेन्टरभित्र सुधार केन्द्रभित्र भिडियो बनाए भनेर झुट बोलेका छन्, प्रमाण देखाउनुपर्छ। होइन भने ती सबैलाई जसले मेरो चरित्र हत्या गर्यो, जसले मलाई हातपात गर्यो, जसले मलाई गाली गलौज गर्यो, आमा जस्ता गाली, मेरो पवित्र मलाई जन्म दिने आमालाई म धेरै माया गर्छु, तर आमा जस्तो गाली दियो, विभिन्न तुच्छ शब्दहरू प्रयोग गर्यो, रिस मलाई उठेको थिएन होला, मेरा मान्छे थिएनन् होला, मेरा साथीभाइ थिएनन् होला, म पनि त बोलाउन सक्थेँ, भिड्न सक्थेँ,
मैले त्यो नगरिकन हामी त संचार माध्यममा काम गरिराछौं र सुधार गृह सुधार गृह भन्या छ अब त्यस्तो तुच्छ शब्द प्रयोग गर्ने केही व्यक्तिहरू त्यसमा केही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ हातपात नगर है यो गलत हो गाली गलौज नगर भनिरहनु भएको थियो कसैले कुट्न खोज्दा पनि रोकिरहनु भएको थियो उहाँहरूलाई एकदमै म स्यालुट गर्छु जो त्यो हुलमा हुनुहुन्थ्यो 50-60 जनाको हुलमा पनि सभ्य व्यक्तिहरू आउनु भएको थियो जसले सुधार गृह पनि त्यसरी नै चलाउनु भएको होला उहाँहरूलाई म एकदमै सम्मान गर्छु त्यसमा कुनै लैलैमा आउनु भएको थियो होला विभिन्न भ्रम दिएर आउनु भएको थियो होला तर त्यसमध्ये केही व्यक्ति छन् जो 5-7 जना छन् त्यो हुलमा ती व्यक्तिहरूले मेरो हत्या गर्ने प्रयास गरे हुन् मैले यदि हातपात गरेको भए मेरो हत्या हुन सक्थ्यो त्यहाँ सुनियोजित तरिकाले आएको देखिन्छ त्यसै कारणले गर्दा सम्बन्धित निकायलाई मैले 24 घन्टाभित्र कारवाही गरिएन उनीहरूलाई पक्राउ गरिएन पक्राउ गरिएन भने यस्तो आन्दोलन सुरु हुन्छ जुन सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ दिनुहुनेछ हामी सिङ्गो पत्रकार जगतका साथीहरूलाई साथ दिनुहुनेछ भन्ने आशा गरिरहेको छु हस् नमस्ते अलिकति मैले भुलेँ होइन म जहिले पनि कानुन हातमा लिँदैन त्यसै कारणले गर्दा अधिवक्ता राजकुमार उप्रेतीजी हुनुहुन्छ उहाँ हाम्रो संसार चौतारी .com को सम्पादक पनि हो र कानुनी सल्लाहकार मैले चाहिँ सधैँ सल्लाह लिन्छु अधिवक्ताजुसँग यो गरौँ नगरौँ यस्तो यो घटना यस्तो छ भनेर मैले सल्लाह लिने गर्छु कानुनी प्रक्रियागतका कुराहरूमा त्यसैले म सँगै त्यो घटनामा उहाँ हुनुहुन्थ्यो हामी त्यो घरभित्र जुन रिहाब सेन्टरभित्र भित्र पस्नुभन्दा अगाडि बाहिर प्रहरी छ त्यो हुल छ प्रहरीलाई मैले भनेको छु प्रहरीले नसकेर सर यो मिलाउनुहोस् न तपाईँलाई यो सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूले विश्वास गर्नुभएको रहेछ उहाँहरूलाई भनिदिनुहोस् अलि माहौल कन्ट्रोल गरिदिनुहोस् भन्नुभएको थियो मैले अनुरोध पनि गरेँ भिडियो देखिन्छ यसो हुल्लङ्गा नगरिदिनुहोस् शान्त हुनुहोस् भित्र गएर हामी बुझ्छौँ यथार्थ भनेर भनेको छु वडा अध्यक्ष जो हुनुहुन्छ तर आज यो सुनियोजित तरिकाले अचानक म माथि यसरी मेरो ज्यान लिने प्रयास कसले गर्यो 24 घन्टाभित्र यहाँहरूले पक्राउनु हुनेछ सम्बन्धित निकायले भन्ने आशा गर्दै मैले राजकुमार उप्रेतीजी जो घटनाको बारेमा प्रश्न पार्नुहुन्छ उहाँले मैले के कानुन हातमा लिएको छु छैन भन्ने विषयमा म 2 शब्द उहाँलाई राख्न पनि अनुरोध गर्न चाहन्छु मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू पत्रकार बन्धुहरू म अधिवक्ता राजकुमार उप्रेती यो क्राइम टिभी नेपालको कानुनी सल्लाहकार जुन अत्यन्त हामीले सुन्दा पनि काली लाग्ने किसिमको घटनाको विषयलाई लिएर आजको जुन पत्रकार सम्मेलन भइरहेको छ मलाई यो विषयमा बोल्नको निम्ति जुन समय छुट्याइएको छ आयोजक अनलाइन पत्रकार सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु र यो घटनाको विषयमा केही आफ्ना फाइन्डिङ्सहरू कानुनी दृष्टिकोणहरू यहाँहरू समक्ष संक्षेपमा राख्ने अनुमति चाहन्छु जुन मिति 2078 साल वैशाख 8 गतेको दिन क्राइम टिभी नेपालको केन्द्रीय कार्यालय सिफलमा भएको घटना वास्तवमै निन्दनीय एउटा घटना थियो त्यसको एउटा पृष्ठभूमि हामीले अलिकति बुझ्न पर्ने हुन्छ त्यो कुराको सन्दर्भमा हामीलाई मिति 2078 साल वैशाख 2 गतेको दिन जब काभ्रे पलाञ्चोक जिल्ला 5 खाल नगरपालिका वडा नम्बर 4 मा 28 वर्षीय सोमबहादुर दनुवारको मृत्यु भएको भन्ने घटनाको गुनासो आइसके पश्चात क्राइम टिभी नेपालको हाम्रो सिङ्गो टी त्यस स्थलतर्फ गएको थियो जसरी हामी एउटा न्यायको लागि पहरादार गर्ने एउटा निकाय एउटा संस्था मात्र एउटा चाहिँ प्रचारका निम्ति मात्र हामी जाने गर्ने थिएनौँ त्यसको सत्य तथ्य छानबिन गर्ने कानुनी सहायता पनि प्रदान गर्ने भन्ने उद्देश्यले हामी त्यो ठाउँमा गएका थियौँ यसभन्दा अगाडि त्यस्तै किसिमका घटनाहरूमा पनि हामीले त्यही नै गर्ने गरेका थियौँ यही सन्दर्भमा हामीलाई जुन किसिमको पीडितको गुनासो भइसके पश्चात पीडितको घर दैलोसम्म गएर हामीले सत्य तथ्य कुराहरू लिने क्रममा हामीले बुझ्न पर्ने जसरी 28 वर्षीय सोमबहादुर दनुवारलाई त्यस घटना भएको 4 दिन अगाडि मात्र निजको परिवारका सदस्यले होइन उसका साथी सङ्गीहरूले चाहिँ
सुधार गृहमा रिफर गरेर पठाइएको रहेछ। हामीले सोध्यौँ, हामीले के सोध्यौँ भन्दा सुधार गृहले जुनसुकै व्यक्तिलाई पनि त्यहाँभित्र इन्ट्री गराउनु पूर्व त्यसको कार्यविधि के हो, सञ्चालनको मापदण्ड के हो, परिवारको स्वीकृति लिनुपर्छ कि पर्दैन, पूर्ववत रूपमा त्यो व्यक्तिको स्वास्थ्य अवस्था कस्तो छ, त्यो परीक्षण गर्नुपर्छ कि पर्दैन भन्ने मात्र प्रश्न राखेका थियौँ त्यहाँको सञ्चालक जीवसँग। हामीले त्यो राख्ने क्रममा त्यहाँ दुईतर्फी भनाभन व्यापक रूपमा भयो र पब्लिक जनआक्रोश बढ्यो। त्यसले गर्दाखेरि किन एउटा सुधार गृहमा सुधारको निम्ति राखेको व्यक्ति, मैले एउटा प्रश्न गरेँ जो सोमबहादुर धनुवार हुनुहुन्थ्यो उहाँलाई कुनै त्यस्तो भल्नरेबल इन्क्युरेबल डिजिजबाट आक्रान्त हुनुहुन्थ्यो जुन उपचारबाट सम्भव नहुने किसिमको रोग थियो, यसरी अकस्मात मृत्युवरण गर्नु पर्यो यहाँ राख्दाखेरि भनेर सोधे, त्यो पटक्कै थिएन। सामान्य किसिमको जन्डिसको समस्या थियो, त्यो पनि रिकभर भएर नर्मलाइज भइसकेको रिपोर्ट पनि हामीले हेऱ्यौँ अनुसन्धानको क्रममा। त्यो अवस्था भएको व्यक्ति मृत्यु भइसके पश्चात गुनासोकर्ताले पठाएको तस्विर यदि हामी हेर्छौँ भने त्यो तस्विरमा शरीरभरि नेलडाम चोटपटक भएको अवस्था हामीले विद्यमान त त्यहाँ देख्न सक्छौँ। चार दिन अगाडि सुधार गृहमा राखेको व्यक्ति त्यहाँ बसेको चार दिन पछाडि मर्छ, त्यस्तो अवस्थामा फेला पर्छ जसको शरीरभरि चोटपटक र नेलडाम, कस्तो शङ्कास्पद मृत्यु। अनि सुधार गृहको काम त्यो भएको व्यक्तिलाई जीवन सिकाउने गलत किसिमको लतमा लागेको छ भने ती कुराहरूबाट छुटकारा दिलाउने उपायहरूका बारेमा चाहिँ ब्रिफिङ गर्ने कि चोटपटकै चोटपटक निलाम नै निलाम भएको अवस्थामा मृत्यु तुल्याउने, हामीले त्यो विषयमा सवाल जवाब गर्यौँ। त्यो विषयमा सवाल जवाब गर्दा हामीले त्यहाँका स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू र त्यो इलाका हेर्ने प्रहरी प्रमुखलाई पनि त्यही ठाउँमा रोहबरमा राखेर लाइफ भर्सेस एडिक्सन नामक त्यो सुधार गृहको हामीले चाहिँ छानबिन गरेका थियौँ। रोहबरमा राखेर अत्यन्त संयमतापूर्वक, अत्यन्त अनुशासनपूर्वक हाम्रो आचार संहिताको दायराभित्र रहेर धेरै ट्रान्सपरेन्ट वेमा त्यहाँका सञ्चालकलाई पनि हामीले भित्र राखेर त्यहाँको वस्तुस्थिति बारेमा हामीले सोधखोज गरेका थियौँ। नयाँ वर्षको दिन 1 गते त्यो जो सोमबहादुर तामाङ हुनुहुन्थ्यो उहाँलाई राखेको त्यहाँ सुधार गृहमा, उहाँ नाचेको रमाइलो गरेको त्यहाँ वरिपरि भित्र बस्ने साथीहरूले पनि बताएका थिए स्वास्थ्य अवस्था त्यस्तो केही असामान्य थिएन भनेको व्यक्ति भोलिपल्ट अचानक त्यो अवस्थामा कसरी चाहिँ देखा पर्छ, यसमा पूर्ण रूपमा गैर जिम्मेवारी पनि छ, लापरवाही छन्। जुनसुकै अपराधमा पनि दुईवटा तत्त्वको विद्यमान त हुन्छ। मैले प्रश्न गर्न चाहन्छु, एउटा आपराधिक मानसाय, अर्को आपराधिक कार्य। यदि आपराधिक कार्य त्यहाँ भएको थिएन भने सोमबहादुर दनुवारको मृत्यु कसरी भयो, यो प्रश्न प्रश्नको रूपमा होइन सिङ्गो न्यायवृत्तको चुनौतीको विषयको रूपमा रहेको थियो। त्यही विषयलाई उठान गर्नको निम्ति क्राइम टिभी नेपालको टिम त्यहाँ गएको थियो र सत्य तथ्य समाचार उठान गरेर हामी सौहार्दपूर्ण ढङ्गले राजधानी फिर्ती भएका थियौँ। त्यस क्रममा त्यो घटनाको समाचार हामीले श्रृङ्खलाबद्ध रूपमा प्रसारण गर्ने क्रममा थियौँ। केही समाचारहरू हामीले प्रसारण गरेका पनि थियौँ जहाँ त्यहाँको स्थानीयहरूको जनआक्रोश शङ्काको विषय र त्यहाँभन्दा अगाडि सुधार गृहभित्र कस्तो किसिमको चाहिँ गतिविधि हुन्थ्यो, कसरी चाहिँ त्यहाँभित्र राखिएका व्यक्तिहरूलाई राखिन्थ्यो, कुटपिट गरिन्थ्यो, गरिन्थेन भन्ने विषयमा त्यहाँकै स्थानीयले बोलेको आवाजलाई हामीले समेटेका थियौँ कि त्यो अपराध थियो। नेपालको संविधानमा हामी यदि हेर्छौँ भने प्रेस स्वतन्त्रताको कुरा गरिएको छ, सूचनाको हकको कुरा गरिएको छ, सत्य तथ्य विषयलाई सार्वजनिक गर्ने अधिकारको कुरा गरिएको छ। हामी त्यसैको दायरामा रहेर यो विषयवस्तुलाई सार्वजनिक गर्ने प्रयोजनले गरिएको सफेद कार्यप्रति अत्यन्त पूर्वाग्रहपूर्ण ढङ्गले जुन किसिमको क्रान्तिवीर नेपालका सञ्चालक कुशलव केसीमाथि अमर्यादित अवाञ्छनीय अत्यन्त निकृष्ट किसिमको व्यवहार गरिएको छ, यसले तिनवटा किसिमको चाहिँ अभियोग लगाएर कारवाही गर्नको निम्ति पूर्ण रूपमा जस्टिफाएबल ग्राउन्ड्सहरू यसले सिर्जना गर्छ। हामी नेपालको कानुनलाई मात्र यदि हामी हेरेर जान्छौँ भने सहज रूपमा एक साधारण व्यक्तिले पनि बुझ्न सक्छ, मुलुकी फौजदारी संहिता 2074 सम्बन्धित व्यवस्थाले पनि उहाँलाई गरिएको गतिविधिको आधारमा हामी हेर्छौँ भने मानहानि मुद्दा, अभद्र व्यवहार मुद्दा,
यातना सहितको क्षतिपूर्ति मुद्दा लगायतका मुद्दाका चालहरू लिएर त्यस्ता किसिमका चाहिँ गलत किसिमका प्रवृत्ति अपनाउने व्यक्तिहरूलाई कारवाही गर्न सक्छौँ। रविन्द्र दमानजी, म तपाईँलाई यही स्टेज मार्फत भन्न चाहन्छु, तपाईँको सुधार गृह मान्छेको व्यवहारलाई सुधार गर्ने किसिमको होइन। पहिला आफ्नो चरित्र सुधार गर्नुहोस्, आफ्नो व्यवहार सुधार गर्नुहोस्, अनि मात्र व्यक्तिलाई सुधार गर्ने यस्ता सुधार गृह राम्ररी चल्न सक्छ। नत्र त्यस्तै गरी मान्छेहरूलाई लाने मार्ने उद्योगको रूपमा तपाईँको सुधार गृह रहन्छ। बुझ्नु, एउटा हामीले बुझ्नुपर्ने कुरा महत्त्वपूर्ण के हो भने, हजार अपराधी छुट्न हामीलाई केही फरक पर्दैन, तर कानुनको उद्देश्य एउटै मात्र हुन्छ, फौजदारी कानुनको, दोषीले सजाय नपाओ, दोषी नमुकोस्, एउटा निर्दोषले सजाय नपाओस्। यहाँ त आफै हामी आफै बोक्सी भनेर आफैले सञ्चालन गरेको सुधार गृहभित्र मान्छे मर्ने, त्यो समाचार सम्प्रेषण गरियो भन्दैमा पूर्वाग्रहीपूर्ण तरिकाले आएर उल्टो सार्वजनिक बेइज्जती गर्ने, मानहानिका कार्य गर्ने, यातना दिने काम, जुन लाइफ भर्सेस एडिक्सन नामक सुधार गृहका सञ्चालकले गर्नुभएको छ, उहाँलाई मैले फेरि पनि यो कुरा ज्ञात गराउन चाहन्छु, केही फरक पर्दैन। लेट द स्काई फल, जस्टिस इज हियर, आकाशै खसे पनि केही फरक पर्नेवाला छैन, न्याय भन्ने कुरा छ, यो कुरोमा हामीले विश्वास गर्छौँ। पुलिस प्रशासनको पनि यसमार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ, स्थानीय प्रशासनको पनि हामी यही मञ्च मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। हामीसँग प्रमाणहरू प्रशस्त छन्, त्यो साधारण किसिमको मृत्यु थियो या मृत्यु गराइएको विषय थियो, पहिलो। एक दुई, जसरी क्राइम टिभी नेपालको कार्यालयभित्र अनधिकृत रूपमा बिना कुनै सूचना जानकारी अनुमति बेगर जबरजस्त प्रवेश गरेर जुन किसिमको व्यक्तिगत आफ्नो व्यक्तिगत संस्थागत सम्पत्ति सम्मान इज्जत प्रतिष्ठामाथि खेलवाड गरिएको छ, यसबाट यस्ता किसिमका दोषीहरू उन्मुक्त हुने आधार किञ्चित पनि छैन। म सिङ्गो पत्रकार जगतलाई यो कुरा पनि अनुरोध गर्न चाहन्छु, यो आक्रमण भनेको कुशलभ केसी र निजको सम्बद्ध क्राइम टिम नेपाल विरुद्ध मात्र होइन, सिङ्गो पत्रकारिता जगत विरुद्धकै हो। तपाईँहरू आफू आफ्नो फिल्डमा यस्ता किसिमका घटनाको रिपोर्टिङ गर्ने क्रममा आइलाग्ने भोलिका दिनमा कस्ता किसिमका चुनौती आउन सक्ने रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो। तसर्थ सम्पूर्ण समुदायको ऐक्यबद्धता यसमा रहोस्, तपाईँ हाम्रो जित सुनिश्चित छ, जित यो हो जहाँ हामीलाई न्याय प्राप्ति हुन्छ, तपाईँ हामी स्वतन्त्र निर्भीक निडर भएर यस्ता किसिमका चाहिँ आपराधिक गतिविधिमा संलग्न गिरोह विरुद्ध लड्ने तागत तपाईँ हामी सम्पूर्णकै एकता र सामूहिक भावनाले नै त्यो किसिमको शक्ति हामीलाई प्रदान गर्छ। तसर्थ आज जुन किसिमको पत्रकार सम्मेलन तपाईँहरूको व्यापक उपस्थितिको साथ देशभरि चिन्ता चासो व्यक्त गरेर जुन किसिमको यो घटना निन्दनीय घटनाप्रति प्राप्त भएको छ, सम्पूर्ण शुभेच्छुकहरूलाई पनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र पत्रकार सम्पूर्ण बन्धुहरूलाई पनि म यसै मञ्च मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीले छिटै नै यस घटनाका सन्दर्भमा हामीले जाहेरी दिएर कानुनी प्रक्रियाको बाटो अवलम्बन गर्न अगाडि बढिरहेका छौँ। यो शक्ति भनेको, यो ताकत भनेको सिङ्गो पत्रकारिता जगतकै ताकत हो र सिङ्गो उपलब्धि हो, र यो कुराको सन्दर्भमा हामीले नेपाल प्रहरीका प्रधान कार्यालयका प्रमुखलाई पनि यो कुरा जानकारी गराइसकेका छौँ, त्यहाँ पनि हामीले निवेदन दिइसकेका छौँ, महानगरीय प्रहरी परिषद गौशालामा पनि हामीले जारी दरखास्त दिने तयारी गरिरहेका छौँ। चौतर्फी रूपमा हामीले यो किसिमको कानुनीबाट अवलम्बन गरेका छौँ, अत्यन्त प्रक्रियागत ढङ्गबाट, हिंसात्मक ढङ्गबाट होइन। हिजो हामीले जुन किसिमको घटना हाम्रो कान्छी नेपालको कार्यालयमा भएको थियो त्यो ढङ्गबाट रिभेन्जमा गएको भए अर्कै भयावह परिस्थिति सिर्जना हुन्थ्यो। हामीमा संयमता छ, हामीमा सुझबुझपूर्ण भावना छ, हामीमा फेरि पनि जनताको निम्ति पटक पटक यस्तै किसिमका घटना विरुद्ध लड्ने सङ्कल्प छ। तसर्थ त्यही सङ्कल्पले आज हामीलाई त्यो किसिमको शक्ति प्रदान गरेको छ, हामी निरन्तर न्याय प्राप्तिको लडाइँमा छौँ। सम्पूर्णलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरू सम्पूर्णको ऐक्यबद्धता एकता यसमा रहोस्। आजको यस पत्रकार सम्मेलनमा उपस्थित भएर मेरा आफ्ना अनुभव धारणा र कानुनी विषयका सन्दर्भमा पनि जुन मेरा चाहिँ
व्यक्तिगत अनुभव र ज्ञानका विषय समेत समेत नको निम्ति यो फोरम प्रदान गर्नुहुने अनलाइन टिभी पत्रकार सङ्घलाई विशेष आभार प्रकट गर्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद अधिवक्ता राजकुमार उप्रेती। उहाँले जुन कुशलवजीले जुन तरिकाको भिडियो ल्याउनु भएको थियो त्यो विषयलाई कानुनी उपचार के हो र अब हामी कसरी अगाडि बढ्दैछौँ भनेर चाहिँ जानकारी दिनुभयो र म सबै साथीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने यसै गरी भौतिक आक्रमण हामीमा आज कुशलव केसी मात्र होइन हामी सबैलाई नै हुन्छ यो होइन यो एक अर्का गरी सधैँ नै भइ नै रहन्छ र त्यसकै लागि चाहिँ अनलाइन टिभी पत्रकार सङ्घमा चाहिँ हामी सबै यो छातामुनि चाहिँ हामी सबै रहनुपर्छ र सबैजना सहसी बन्न एकदमै आवश्यक छ है भनेर पनि म तपाईँलाई यो अहिले स्टेजमा एकदमै आग्रह गर्न चाहन्छु र यो व्यावसायिक पत्रकारितामाथि चाहिँ एकदम हमला भइरहेको छ र देशमा जुन किसिमका घटनाहरू भइरहेका छन् मेन स्ट्रिमका मिडियाभन्दा पनि हामी युट्युब सञ्चालन गर्ने साथीहरूको कारणले नै देशमा उथल पुथल भइरहेको छ र जुन तरिकाले जुन भिडियोहरू हामीले हाल्छौँ टेलिभिजनले जुन तरिकाले एक दुई घन्टापछि हाल्छ तर हामी एक दुई मिनटमै भिडियो हालेर जनता सामु हामी पुगिरहेका छौँ र हामीमाथि भएको यो दुर्व्यवहारलाई चाहिँ हामी सबैले एकबद्धता भएर अगाडि बढ्नुपर्छ र अघि कुशलव केसी सरले पनि भन्नुभयो भोलि 12 बजे हाम्रो त्यहाँ सिफलमा चौरमा चाहिँ एकदम धरना कार्यक्रम र हामीमाथि यसरी आक्रमण नहोस् भन्ने कुरा चाहिँ गराउन र सरकारलाई जानकारी गराउनुको लागि पनि हामी भोलि त्यहाँ उपस्थित हुँदैछौँ र सबैजनालाई आउनको लागि पनि आग्रह गर्दछु र हाम्रो अनलाइन टिभी पत्रकार सङ्घले पनि प्रेस काउन्सिल लगायत भर्खरै नवनिर्वाचित कमिटी महासङ्घलाई पनि हामीले जानकारी गराएका छौँ। सायद भोलि त्यो भेलामा हाम्रा अध्यक्ष विपुलजी पनि त्यहाँ आउनुहुन्छ होला, सायद हाम्रो त्यो आन्दोलनलाई उहाँले एकबद्धता जनाउनुहुन्छ भन्दै अब र ऱ्यालीसहित हामी त्यहाँ प्ले कार्डसहित उपस्थित हुनेछौँ।